ल एग्रोमेटिक एग्रोमेटिक यो पनि हुन्छ होला है ACHROMATIC एग्रोमेटिक कम्बिनेसन अफ टू लेन्सेस यसलाई एग्रोमेटिजम पनि भन्छ है के भनेर सोध्छ भने डिराइभ द रिलेसन फर एग्रोमेटिजम यसरी सोध्छ यो लङ क्वेसन हो यसको लागि फिगर बनाऊ दुईटा लेन्स है दुईटा डिफरेंट मटेरियल को लेन्स पोल भयो यो डिस्पर्स भयो है एउटा रेड लाइट को लागि एउटा भोइलेट लाइट एउटा चाहिँ मिल लाइट को लागि यसले डिस्पर्स गरे डिस्पर्स गरिसकेपछि त्यसलाई चाहिँ के गर्यो फेरि रिकम्बाइन गरेर एउटा मात्रै पोइन्टमा पठायो फोकल पोइन्ट भन्छ एउटा लेन्स L1 हो यो ग्लास को नाम L1 लेन्स चाहिँ एउटा क्राउन ग्लास भन्छ है ग्लास को टाइप हो यो L2 भनेको चाहिँ अर्को ग्लास हो अर्को लेन्स हो जुन लेन्स चाहिँ क्लिन्ड ग्लास भन्छ है यो फोकस फोकल पोइन्ट हैन र यसमा चाहिँ मैले एउटा फोकस फर रेड लाइट फोकल लेन्थ फर रेड लाइट फोकल लेन्थ फर भोइलेट लाइट र फोकल लेन्थ फर मिल लाइट सपोज गर्ने दुईटै लेन्स को लागि त्यसैगरी रिफ्र्याक्टिभ इन्डेक्स फर रेड लाइट रिफ्र्याक्टिभ इन्डेक्स फर भोइलेट लाइट र रिफ्र्याक्टिभ इन्डेक्स फर मिल लाइट को लागि पनि के गर्ने तिम्रो चाहिँ रिफ्र्याक्टिभ इन्डेक्स सपोज गरिसकेपछि यहाँबाट एउटा के आउँछ लेन्स मेकर्स फर्मुला युज गरेर चाहिँ हामीले गर्छौं त्यो भएर आज लेख्ने मात्रै हो अस्ति भनिसकेको छु मैले हैन के भन्नु पर्यो भन्दा लेट अस कन्सिडर there are two lenses L1 and L2 which are made by crown and clean glass है FLINT clean glass यो ग्लास को टाइप हो है यो क्राउन र क्लिन भनेको लेट देखेन सर त्यता and FB सर देखेन त्यहाँ देखिन्न किन देखिदैन यदि यो मेट नम्बरको है बोर्ड सानो हुन्छ let
let f r f and f b be the focal length of focal length for red, mean and violet, red, mean and violet light of fast lens L1. Similarly FR dash F dash and FB dash be the focal length of respective colors, focal length for respective color of lens L2. Respective colors of lens L2A. Also mu R, mu and mu V. Also mu R, mu and mu V be the refractive indices of for these colors. These भनेको अहिलेको कलर, these colors of fast lens L1 and mu R dash, and mu V dash be that of second lens L2. According to lens maker's formula, for mean light the focal length relation is given by focal length relation देखो तीन बड़े मतलब 1 by f is equal to mu minus 1 by r1 plus 1 by r2. This is equation. याला अगले चेंज करो थोड़े के वाले चेंज कर देता हूँ This is 1 by r1 plus 1 by r2 is equal to 1 by f mu minus 1. This is equation number 1. Equation 1, right?
here the red light, the also for the red light of first lens, the relation of focal length कति हुन्छ त भन्दा 1 by f red 1 by f red is equal to mu red minus 1 by r1 plus 1 by r2. Right? This is equation number 2. From 1 into एक र दुईबाट के पाइन्छ त 1 by f r is equal to mu r minus 1 upon 1 by r1 plus 1 by r2 भनेको f mu minus 1. This is equation number 3. त्यसै गरी for same light of second lens the focal length relation कति हुन्छ त तिम्रो focal length relation चाहिँ 1 by f r dash second lens, right? 1 by f r dash is equal to mu r dash minus 1 by r1 plus 1 by r2. Similarly भन्नुपर्छ है भनेपछि अब के हो नि गर्दा भन्दा from above 1 by f r dash is equal to mu r dash minus 1 upon f dash mu dash minus 1. This is equation number 4. After achromatism, the combined focal length or red light is given by 1 by f of red is equal to 1 by f red plus 1 by f red dash हुन्छ यो भनेको combined focal length को रिलेसन भ्यालु पुट गरौँ त 1 by f r र 1 by f r dash को भ्यालु हेरौँ है त अब के हुन्छ हेर है त अब त्यसै 1 by f red is equal to mu यो छ नि mu r minus 1 upon f mu minus 1 plus mu r dash minus 1 upon mu r dash minus 1 upon mu r dash minus 1 upon f dash mu dash minus 1 यो कम्बाइन फोकल लेन्थ युज गरेको है रेड लाइट को लागि यो कुनै एउटा इक्वेसन भन्नु नम्बर 5 इक्वेसन नम्बर 5 है अब हेर है त अब इन द सेम वे फर वायलेट लाइट पनि निकाल्न मिल्छ के इन द सेम वे
सेम वे पुरै प्रोसेस गर्नु पर्दैन भोइलेट लाइट चाहिँ म डाइरेक्ट लेखिदिन्छु सेम वे द कम्बाइन्ड फोकल लेन्थ for violet light after achromatism is 1 by F violet is equal to mu violet minus 1 divided by F mu minus 1 plus mu violet dash minus 1 upon F dash mu dash minus 1 भनेपछि एउटाको निकालिसकेपछि पुग्ने रहेछ हैन सर डाइरेक्ट लेखिन नत्र फोमासु क्वेशन हो धेरै लामो हुन्छ के अर्को पनि त्यही तरिकाले निकाल्न थाल्यो भने फेरि धेरै लामो हुन्छ भनेपछि यो भोइलेट लाइटको लागि पनि तर यो चीज चाहिँ लेख्नु पर्यो इन द सेम वे भन्नु पर्यो है यही तरिकाले द कम्बाइन्ड फोकल लेन्थ फर भोइलेट लाइट आफ्टर एक्रोमेटिजम अब भोइलेट लाइटको लागि पनि कम्बाइन्ड फोकल लेन्थ आयो हैन दुईटा एक्रोमेटिजम गरिसकेपछि के लेन्स दुईटा मिलाइसकेपछि हैन एउटाको फोकल लेन्थ र अर्कोको फोकल लेन्थ हामीले जोइन गरेर बनाइयो रेड लाइटको लागि पनि आयो अब एक्रोमेटिजम भने के त भन्दा रेड कलरको र भोइलेट कलर चाहिँ एकै ठाउँमा गएर मिल्ने हो त्यही भएर अब के भन्न सकिन्छ त भन्दा इन लाइटको एक्रोमेटिजम निकाल्न सकिदैन सर अब के गर्न सकियो त भन्दा आफ्टर एक्रोमेटिजम the focal length of red light is equal to the focal length of violet light red light र violet light को चाहिँ focal length इक्वल हुन्छ यो भने के त भन्दा f red is equal to f violet हुन्छ f red is equal to f violet यसले भन्नु खोजेको के त भन्दा 1 by f red बराबर 1 by f violet पनि हुन्छ अब f red र f violet को भ्यालु चाहिँ माथिबाट राख्दिने 7 from 5 6 and 7 from 5 6 and 7 we get 5 6 र 7 बाट के पाइन्छ त भन्दा 1 by f red को भ्यालु छ mu red minus 1 upon f mu minus 1 plus mu red dash minus 1 upon f dash mu dash minus 1 यो रेड लाइट के रे यो रेड लाइट को लागि फोकल लेन्थ भयो हैन रेसिप्रोकल अफ फोकल लेन्थ त्यसैगरी भोइलेट लाइट को पनि गर्नु पर्यो भोइलेट लाइट को पनि त्यही फर्मुला mu v minus 1 upon f mu minus 1 अनि प्लस mu v dash minus 1 upon f dash mu dash minus 1 अब डैश डैश लाई एक ठाउँमा राखौं हैन जुन फिल्म ग्लास को र क्राउन ग्लास को फरक क्राउन ग्लास को र फिल्म ग्लास को यो रिलेसन चाहिँ एकातिर लैजाउँ त के हुँदो रहेछ जस्तै मैले यो जुन mu r र mu भोइलेट लाई चाहिँ एक ठाउँमा राखे mu r minus 1 upon f mu minus 1 अनि यो जाँदाखेरि माइनस हुन्छ है माइनस mu v minus 1 upon f mu minus 1 यो क्राउन ग्लास को लागि ठीक छ अब फेरि फिल्म ग्लास को लागि इज इक्वल टु ड्याश वाला उता लैजाउँ
अब के गर्नु पर्यो म्यु v डैश माइनस 1 अपन f डैश म्यु डैश माइनस 1 अनि यो पल्लो साइडमा जानु पर्यो भोइलेट लाइटको लागि के रेड लाइटको लागि उता जानु पर्यो म्यु r डैश माइनस 1 अपन f डैश म्यु डैश माइनस 1 के आज त अपग्रेड भन्छ त के हो ल अब यसलाई हल्का सिम्प्लिफाई गरौँ अझै यसलाई हल्का सिम्प्लिफाई गर्दाखेरि f म्यु माइनस 1 एलसीएम आयो म्यु r माइनस 1 माइनस म्यु v प्लस 1 यता आयो उतापट्टि कति भयो त भन्दा म्यु v डैश माइनस 1 अपन हैन एलसीएम के आयो f डैश म्यु डैश माइनस 1 अपन म्यु v डैश माइनस 1 माइनस म्यु r डैश माइनस प्लस 1 ध्यान दियो यो क्याल्कुलेसन आफै गर्ने नि हुन्छ माइनस 1 र प्लस 1 गयो माइनस 1 र प्लस 1 गयो अब बाँकी रह्यो कति हो त म्यु r माइनस म्यु v डिवाइड बाइ f म्यु माइनस 1 यो यतापट्टिको म्यु v डैश माइनस म्यु r डैश डिवाइड बाइ f डैश म्यु डैश माइनस 1 ल अब डिस्पर्सिभ पावर भने के हो थाहा छ तिमीहरुलाई डिस्पर्सिभ पावर भनेर भनेको थियौ नि हामीले लास्ट टाइम के भनेको थियौ ओमेगा डिस्पर्सिभ पावर भनेको चाहिँ हैन म्यु v माइनस म्यु r डिवाइड बाइ म्यु माइनस 1 भनेको डिस्पर्सिभ पावर हो है अब यसलाई के गर्न सकिन्छ माइनस कमन लिएर म्यु v माइनस म्यु r डिवाइड बाइ f म्यु माइनस 1 इक्वल टु क्या आयो म्यु v डैश माइनस म्यु r डैश डिवाइड बाइ f डैश म्यु डैश माइनस 1 अब यो भनेको के हो त यो भनेको ओमेगा बाइ f हो हेर त यो भनेको माइनस ओमेगा बाइ f म्यु v माइनस म्यु r अपन म्यु माइनस 1 भनेको चाहिँ तिम्रो के हो त भन्दा डिस्पर्सिभ पावर हो इक्वल टु त्यो भनेको ओमेगा डैश डिवाइड बाइ f डैश ओमेगा डैश डिवाइड बाइ f डैश हुन्छ यो माइनस हो है ल यसले के कन्क्लुजन निकाल्यो त भन्दा तिम्रो चाहिँ ओमेगा बाइ ओमेगा डैश इज इक्वल टु माइनस f बाइ f डैश म्हणजे क्राउन क्लास र फ्रेम क्लास को डिस्पर्सिभ पावर को रेशियो तिनीहरुको फोकल लेन्थ को रेशियो सँग इक्वल भयो भने एक्रोमेटिजम हुन्छ भनेर कन्क्लुजन निकाल्नु पर्यो के कन्क्लुजन निकाल्यो भने the ratio of dispersive power of the ratio of dispersive power of crown glass and thin glass is equal to the ratio of their respective focal length for achromatism or achromatism हैन एक्रोमेटिजम हुनको लागि के हुनु पर्दो रहेछ त भन्दा क्राउन ग्लास को र थिन ग्लास को डिस्पर्सिभ पावर को रेशियो चाहिँ फोकल लेन्थ को रेशियो सँग
इक्वल हुनु पर्दो रहेछ। अब यो अपोजिट नेगेटिभ किन दियो त भन्दा एउटा कन्केभ भयो भने अर्को कन्भेक्स हुनु पर्यो हैन। एउटा लेन्स कन्केभ हुन भयो भने अर्को कन्भेक्स हुनु पर्यो, किनकि नेगेटिभ साइनले चाहिँ त्यही इन्डिकेट गर्छ कि एउटाले डिस्पर्सन गर्यो भने अर्कोले कन्भर्जन गरिदिनु पर्यो। त्यो डिस्पर्सनलाई चाहिँ मिलाइदिनु पर्यो कि। अब एउटा स्पेशल केस छ है, केस फर्स्टमा when their focal length are when the focal length of these two lenses are equal। यिनीहरुको फोकल लेन्थ इक्वल भयो भने के हुन्छ त भन्दा that is f is equal to f dash भइदियो भने के हुन्छ त भन्दा हाम्रो रिलेसन चाहिँ ओमेगा बाइ ओमेगा ड्याश इज इक्वल टु माइनस f बाइ f नै हुन्छ हैन। यो रे क्यान्सल भयो भनेपछि के हुने भयो त भन्दा ओमेगा इज इक्वल टु माइनस ओमेगा ड्याश। तिनीहरुको डिस्पर्सिभ पावर पनि इक्वल हुने भयो है। The dispersive power also, the dispersive power also equal and opposite हो। अपोजिट भनेको त्यही छ, एउटाले कन्भर्ज गर्यो भने अर्कोले डाइभर्ज गर्ने अपोजिट। फेरि अर्को केस के छ भने दुईटै सेम मटेरियल बन्यो, दुईटै प्लेन ग्लासले बन्यो अथवा दुईटै क्राउन ग्लासले बन्यो भने के हुन्छ त तिनीहरुको फोकल लेन्थ। केस सेकेन्डमा when सर्ट क्वेशनमा सोध्न सक्छ है तिनीहरु, मैले केस लेखेको छु नि। when these two lenses are made by same material, एउटै मटेरियलले बन्यो भने के हुन्छ त ओमेगा इज इक्वल टु ओमेगा ड्याश। दुईटैको डिस्पर्सिभ पावर चाहिँ सेम मटेरियल भयो भने सेम हुन पर्छ। भनेपछि अब फोकल लेन्थ चाहिँ के हुन्छ त भन्दा डिस्पर्सिभ पावर सेम भयो भने नि फोकल लेन्थ सेम हुने र अपोजिट हुने। दैट इज यसले भन्नु खोजे के त भन्दा ओमेगा बाइ ओमेगा ड्याश इज इक्वल टु माइनस f बाइ f ड्याश आछ नि त। यो भनेको के त भन्दा ओमेगा बाइ ओमेगा इज इक्वल टु f बाइ f ड्याश के भनेको त भनेपछि f इज इक्वल टु माइनस f ड्याश। दुईटाको फोकल लेन्थ सेम हुने तर अपोजिट हुने के। अपोजिट भनेको के हो भन्दा तिम्रो चाहिँ ठ्याक्क त्यही नै हो। आखिर एउटै केसले काम गर्थे यो, तर त्यहाँ दुईटा केस बनाएर गरिदियो भने दुईटा केस चाहिँ तिम्रो सर्ट क्वेशनमा फरक सोध्न सक्छ कि है। ल यो चाहिँ तिम्रो के त भन्दा एक्रोमेटिजम गर्ने कन्डिसनहरु। एक्रोमेटिजम गर्दा के हुन्छ त है, फोकल लेन्थ के हुन्छ, डिस्पर्सिभ पावर के हुन्छ हैन। अनि त्यसपछि मेन कन्डिसन चाहिँ के हो त एक्रोमेटिजमको ओमेगा बाइ ओमेगा ड्याश इज इक्वल टु माइनस f बाइ f ड्याश चाहिँ मेन कन्डिसन भयो एक्रोमेटिजमको। यो लङ क्वेशनमा सोधिरहेछ है लगभग तिम्रो लेन्स मेकर्स फर्मुला, त्यसैगरी प्रिज्मको मिनिमम डेभिएसन र यो एक्रोमेटिजम, यो तीनटा डिराइभ भनेर नै सर, डिराइभ भनेर या डिराइभ द रिलेसन भनेरै आउँछ। डिराइभ द रिलेसन फर एक्रोमेटिजम पनि भन्छ, अथवा प्रुभ दैट ओमेगा बाइ ओमेगा ड्याश इज इक्वल टु माइनस f बाइ f ड्याश भनेर नि सोधिदिन्छ कि। त्यो भयो भने यो रिलेसन युज गर्नु पर्यो अथवा डिराइभ गर्नु पर्यो है। मैले भने नि तीनटा यसका अप्टिक्सका तीनटा मेन क्वेशन कुन रे? एउटा यही भइहाल्यो, लेन्स मेकर
अनि अर्को लेन्स मेकर्स फर्मुला र अर्को चाहिँ मिनिमम डेभिएसन अफ प्रिज्म को मिनिमम